कोभिड-19 को संक्रमण फैलिन नदिन सुरक्षित रहन साथै चाडपर्वमा तपसिल अनुसारको नियम पालना गर्न हुन सम्पूर्णमा हार्दिक अनुरोध छ। भीडभाड नगरौं र नगराउँ, सामाजिक दूरी कायम गरौं र गराउँ, सैनिटाइजर वा साबुन पानीले मिची-मिची हात धौं र सुरक्षित मास्कको प्रयोग गरौं। कोरोना भाइरस सम्बन्धी शंका लागेमा तुरुन्त स्वास्थ्य संस्थामा गई उपचार गरौं। भोज भतेर पार्टी खेलकुद मेला महोत्सव को आयोजना नगरौ नगराऊ। कोरोना को संक्रमणबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। अवैध मदिरा उत्पादन बिक्री वितरण तथा उपभोग नगरौ नगराऊ। पानीलाई शुद्धिकरण गरेर मात्र पिउने बानी बसालौ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौ। गाउँघरमा जुट्ने जनशक्तिलाई आफ्नो गाउँको विकास निर्माणको काममा उपयोग गरौ। जुवा तास खेल्ने कार्यलाई पूर्ण रूपले निषेध गरौं। सडेकलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। गाडीमा यात्रा गर्दा झुन्डिएर यात्रा नगरौं। गरगहना लगाएर हिँड्दा र बालबालिकाको पढाइप्रति विशेष ध्यान देऊ। आफ्नो आम्दानी अनुसारको खर्च गरौं, बचत गर्ने बानी बसालौं। बन्डडेलो भएको थाहा पाए तुरन्त आगो नियन्त्रण गर्न सहयोग पुर्याऊ। मादक पदार्थ सेवन गरी वा तीव्र गतिमा सवारी साधन नचलाऊ। राजमार्ग छेउछाउमा खुला रूपमा दूषित खाद्य पदार्थ बिक्री वितरण नगरौं। धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव विथुल्ने गतिविधिहरू नगरौं। माथि उल्लेखित विपरीतका कार्य भए गरेको पाइएमा नजिकको प्रहरी कार्यालयमा जानकारी दिऊ र अन्य कुनै गुनासो भए वा जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं। धन्यवाद। साथै नव वर्ष 2078 सालको उपलक्ष्यमा सम्पूर्ण देश र विदेशमा बस्नुहुने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। वडा अध्यक्ष हर्क बहादुर घरती तथा समस्त घोरायुप महानगरपालिका वडा नम्बर 19 को कार्यालय परिवार दाङ